सुटिङ सेटअप पुगेपछि त आजकल त यति नर्मल हुन्थ्यो होइन, दाई हस्पिटलमा हुँदाखेरि त दाई फर्केर आउनुहुन्छ भने आशा हुँदासँग त होइन, तर अब दाई नै आउनुहुन्न भनिसकेपछि अब सुटिङ सेट कस्तो लाग्ला होइन। दाईको फ्यामिली स्थिति चाहिँ अलिकति मतलब हुन्छ नि, अब अहिले इन्कम भएर भाउजूहरूलाई चल्ने अवस्था छैन है, त्यो कुरा अब मैले सेयर गर्नुहुन्थ्यो हुँदैन थियो, तर दुःखद घटना सायद जहाँसम्म लाग्छ म गलत हुँदिनँ यो कुरा सेयर गर्दाखेरि, विश्वासै गर्न गाह्रो के, आफै आँखाको देखिरहेको मान्छे अनि अब त्यो एउटा भित्र मनबाट आश गरिरहेको नि त, अनि त्यो मान्छे यस्तो भयो भन्दाखेरि चाहिँ एकदमै नरमाइलो लाग्यो मलाई, त्यो हुन्छ नि त्यो बोल्ने शब्दहरू नै केही नै भेटाइनँ। मैले दाइले एक्लैले इन्कम गरेर चाहिँ इन्डस्ट्रीबाट इन्कम गरेर चाहिँ बाबु नानीलाई पढाउने भाउजूलाई हेर्ने गर्ने हो नि त होइन, अनि त्यो मलाई त डिमोटिभेट गरे होइन, त मोटिभेटै हो, तर के भन्छ नि तिमीलाई दुब्लाको स्वान अन्त भयो अब खाने गर भनेर एकदमै त्यो मतलब हुन्छ नि त्यो बाबुआमाले घुर्काएको जस्तो घुर्काइदिने के, त्यति बेला म त सुन्दा तितो लाग्यो होला मलाई होइन, तर रियालिटी त्यो थिएन कि, दाई रिकभर भएर आइसकेपछि ठिक भएर आइसके रिकभरको लागि चाहिँ दाईलाई हामीले गर्नुपर्छ कि त अब त्यही हो भन्दा नराम्रो लाग्छ होइन, भोलिदेखि के त्यही भइहाल्यो भनेदेखि हामीले गर्नुपर्छ भन्ने पनि एउटा मान्यता चाहिँ थियो। मैले मेरो आफ्नो परिवार गुमाएको फिल गरेको छु मैले, मैले अघि धेरैचोटि भनिसकेँ एउटा गार्जियन भइसकेपछि त मेरो बुवाको ठाउँमा राखेर मैले हेरिराखेको, एउटै पर्दामा काम गर्ने हामी साथी जस्तो जिस्केरै काम गर्ने रमाइलो गरेरै काम गर्ने भए पनि एउटा आफूले मनले मान्ने रेस्पेक्ट गर्ने आफूले दिने एउटा साइनहरू छ नि त होइन, दाईको कामको लागि नै समस्या आउनु आवश्यकताको समस्याहरू खल्किन सक्छ, त्यो भएको भएर पर्सनली मैले पनि सहयोग गर्ने भएको भएर चाहिँ जो जो हुनुहुन्छ दाईको कलालाई मन पराउने कलाकारलाई माया गर्नुहुने र इच्छुक जो जो हुनुहुन्छ कृपया सबैजनाले चाहिँ अवस्थालाई हेरेर, मैले गर्नुहोस् भन्दिनँ तर के अवस्था आउँछ अवस्थालाई हेरेर आवश्यकता पऱ्यो भनेदेखि चाहिँ आफूले जति सकिन्छ त्यति सहयोग गरिदिनु होला। दाईले यो अवस्थामा छोरी भए पनि दाई भनेर मैले एउटा एक गिलास तातो पानी मात्र खुवाउनु पाएको भए पनि कस्तो हुन्थ्यो होला भन्दा एकदमै त्यो हुन्छ नि रिग्रेट फिल टाइपको त्यो हुने कि, पैँचो तिर्न नै पाएन क्या दाईले मेरो लागि गरेको सेवाको पैँचो मैले फिर्ता गर्न नै पाएन कि, हामीलाई छोडेर जानुभयो दाई, अब तपाईँले हामीलाई छोडेर गए पनि तपाईँले छोडेका कलाकारितामा पुऱ्याएको योगदान अनि त्यसपछि तपाईँले छोडेका यादहरू धेरै छन्, यसलाई हामी कहिल्यै मेटाउने छैनौँ र मेटाउन पनि सक्दैनौँ साथी। नमस्कार दिदी। नमस्ते, फर्स्ट अफ अल मलाई हेरेर बस्नुहुने सबैजनालाई नमस्कार, अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो एकदम टाइट सेड्युलको बावजुद पनि भेट भएर एउटा सानो कुराकानी गर्ने मौका जुगाइदिनु भयो। सिधै अब आजको टपिक भनेको समुदायको केसलाई लिएर जोडौँ है, हामी एउटा परिवार के, जस्तै मैले सधैँभरि भन्ने गर्छु मेरो परिवार बाहेकको अर्को टिम भनेको मेरो हल्का रमाइलो टिम हो, मेरो परिवार हो क्या, दोस्रो परिवार हो होइन, त्यो भएको भएर यस्तो अवस्थामा चाहिँ कहिले पनि दोस्रो नलाग्दो रहेछ क्या, एकदमै आफ्नो फ्यामिली मेम्बरबाट चाहिँ एकजनाले हामीलाई छोडेर गयो भन्ने भाव चाहिँ त्यो हुँदो रहेछ, अब समुदायसँग धेरै अगाडिदेखि काम गरिरहेको एउटा गार्जियनसिपको भूमिका निभाउनु भएको होइन, अनि एकदमै केयर गर्ने अनि त्यसपछि हामीलाई माया गर्ने नजानेको कुराहरू कति धेरै सिकाउने ह्यान्डल गर्ने योहरू थियो नि त, अनि दाईलाई यसरी नै हामीले 3-4 हप्तादेखि अब सँगै काम गर्न पाइरहेको थिएनौँ, दाई अब पाटनमा हुनुहुन्थ्यो हस्पिटलमा हुनुहुन्थ्यो, हामी प्रत्यक्ष रूपमा भेट्न पनि पाएको थिएनौँ दाईलाई होइन, दाईको परिवारलाई धरि पनि अब पोजिटिभ देखेको भएर प्रत्यक्ष भेटघाट भएन, तर अप्रत्यक्ष रूपमा हामी गइरहेको थियौँ भेटिरहेको थियौँ इन्फर्मेसनहरू दिइरहेको थियौँ होइन, अनि त्यही बेला पनि टिममा नहुँदाखेरि एउटा प्रकारको खल्लो भइरहेको थियो क्या, तपाईँको एउटै घर परिवारमा एकजना बाउ नहुँदा आमा नहुँदा कस्तो फिल हुन्छ त होइन, त्यो एउटा ऊ चाहिँ खड्किरहेको थियो हामीमा होइन, अनि त्यही पनि अब दाईलाई रिकभर होला भनेर हामी सबैजना एकदम प्रार्थना गरिरहेको थियौँ, एकदमै प्रार्थना गरिरहेको थियौँ, अनि अब के भनौँ हाम्रो प्रार्थनाको पुकार भएन कि, भगवान्ले साथ दिनु भएन कि, सुन्नु भएन कि, समय नै यस्तो थियो कि होइन, अनि त्यो भएको भएर चाहिँ धेरै दिनदेखि कामको व्यस्तताले म चाहिँ फेरि उता जान पनि पाइरहेको थिइनँ, तर टिमबाट इन्फर्मेसनहरू चाहिँ लिइरहेको थिएँ, अनि आज बिहान अब 81 बिहानको फोनमा उठ्ने अलार्म भन्दा पनि जति बेला समुदायको निधनको खबर कसरी चाहिँ प्राप्त भयो अनि त्यो खबर सुन्ने बित्तिकै झट्ट के भयो, त्यही त मैले भनिहालेँ नि, मलाई चाहिँ एउटा प्रकारको हुन्छ नि, म चाहिँ धेरै दिनदेखि बिजी भइरहेको थिएँ, अनि आज चाहिँ शनिबार होइन विशेष, अनि
अलिकति म रेस्ट गर्छु अनि ढिला टाइमसम्म सुत्छु भनेर आलार्मभरि पनि अफ गरेर सुतेकोमा आज होइन. तर बिहानै अब नाम चाहिँ नलिउँ, एकजना मिडियाको साथीले फोन गर्नुभयो. म एकदम अननोन थिएँ त्यति बेलासम्म, बेडमै थिएँ. अनि चाहिँ यसो भाडा चाहिँ कसरी भनेर सोध्नुभयो. अनि मलाई त कस्तो एकदम हुन्छ नि त छाङ्गाबाट खसा जस्तो भयो. त मलाई नै थाहा नभएको खबर अरूको फोनबाट मैले थाहा पाइरहेको छु नि त होइन. त्यति बेलासम्म अनलाइन थिइनँ, म उठाएको थिइनँ, फोन चलाउन पाएको थिइनँ होइन. अनि एकदम त्यो मतलब हुन्छ नि त्यो निन्द्राबाट बिउजेको सपना जस्तो फिल भयो क्या मलाई त. हामीलाई त जुन जे भए पनि अब दाइ हस्पिटलमा हुनुहुन्छ, रिकभर भइरहेछ, ट्रिटमेन्ट भइरहेछ, फर्किनुहुन्छ भने एउटा भित्र मनमा होप चाहिँ थियो, आशा थियो के. तर त्यो चाहिँ एकदमै छाङ्गाबाट खसे जस्तो भयो. म हत्तपत्त उहाँको फोनलाई पनि मैले राम्रोसँग रेस्पोन्स नगरेँ, सट्ट फोन काटेर अनि त्यसपछि फेसबुकमा हेर्न थालेँ. अनि त्यसपछि यता भलगरा मैले ग्रुपमा पनि दाइहरूले भनिसक्नु भएको रहेछ. अनि यताउता म्यासेजहरू पनि धेरैजनाको अफलाइन म्यासेजहरू पनि आइरहेको रहेछ. अनि त्यसपछि सम्बन्धित उसमा चाहिँ फोन गरेर सोद्धाखेरि बिहान 3:30 बजेछ, यस्तो यस्तो भयो भन्ने भइसकेपछि चाहिँ एकदमै नराम्रो फिल भयो मलाई. एकदम मनदेखि भने एकदमै नराम्रो मैले फिल भयो कि. हुन्छ नि कस्तो त्यो विश्वासै गर्न गाह्रो के. आफ्नै आँखाको देखिरहेको मान्छे अनि अब त्यो एउटा भित्र मनबाट आश गरिराखेको नि त. अनि त्यो मान्छे यस्तो भयो भन्दाखेरि चाहिँ एकदमै नरमाइलो लाग्यो मलाई. त्यो हुन्छ नि त्यो बोल्ने शब्दहरू नै केही नै भेटाइनँ मैले. अलिक पछि 8-9 बजे बल्ल दाइलाई श्रद्धाञ्जली अर्पण गरेर मैले फोटो पोस्ट गरेको होइन. त्यो आँट्दा पनि एकदम हात खुट्टा कामेर आउँदै आएन कि. हात खुट्टा एकदमै लगलग त्यो के हुँदो रहेछ. सङ्गीत पर्दामा काम गरिराखेको एउटा लिडर, एउटा चाहिँ कसैलाई केही नभन्ने होइन, एकदमै सहयोगी दाई जो चाहिँ आँखामा राख्दा पनि नभिजाउने दाई अझै होइन. तर हामीलाई एकदमै हौसला दिने, कोही बिरामी पऱ्यो भने पनि हो योबाट डराउनु हुँदैन है, हामी छौँ चाहिँ हामी आफ्नो बल बलियो बनाउनुपर्छ भन्ने मान्छेलाई नै आज कोभिडका कारणले त्यो दाई समुदाय 55 वर्षको यो कलिलो उमेरमा होइन अल्पायुमै यो खालको समाचार लेख्दा हाम्रा हात पनि पक्कै कामिरहेका छन्. कस्तो यस्तो भयो क्या. मतलब अब मैले अघि पनि भनिहालेँ, एउटा गार्जियनसिपको भूमिका निभाउने मान्छे हो होइन. हाम्रो बुवा शरीरको मान्छे हुनुहुन्थ्यो उहाँ. अनि अब कस्तो हुन्थ्यो भने मेरो चाहिँ यो लास्ट टाइम कस्तो एकदम यादगार चाहिँ कसरी बन्छ भनेदेखि यस्तो कुराहरूले हरेक उसमा भनिन्छ नि. जब मान्छे भनिन्छसम्म त्यो कुराको मतलब हुन्छ नि त्यति धेरै भ्यालु हुँदैन. नभइसकेपछि त्यो कुरा धेरै खड्किँदो रहेछ क्या. लास्ट टाइम चाहिँ मेरो एकदम यो बुद्धि बङ्गाएर आइराख्ने के, दुईतिर बुद्धि बङ्गाएर आइराख्थ्यो मेरो. कहिले यता आउने एकदमै पेन हुने, अनि मलाई फेभर ज्वरोहरू आउने धेरै हुन्थ्यो नि त. अनि त्यो बेलामा जस्तै हुन्छ नि दाइले कति केयर गर्नुहुन्थ्यो क्या. अब यस्तरी हुँदैन, यो औषधी खाऊ भनेर के त्यो आयुर्वेदिक औषधीहरू ल्याएर दिने. अनि त्यसपछि बेला बेलामा त तातो पानीहरू खाएन भने पनि अन्त तिमीलाई उस गाह्रो भएको छ, नुन पानीले कुल्ला गर, यस्तो गर, त्यस्तो गर भनेर भन्ने. अनि त्यही मान्छेलाई त मतलब हुन्छ नि यो समय र यो अवस्थाको बाबजुदलाई चाहिँ मध्यनजर गर्दै हामीले पनि त्यो मैले फिर्ता गर्न नै पाइनँ क्या. दाइलाई यो अवस्थामा छोरी भए पनि दाइ भन्दा मैले एउटा एक गिलास तातो पानी मात्र खुवाउन पाएको भए पनि कस्तो हुन्थ्यो होला भन्दा एकदमै त्यो हुन्छ नि रिग्रेट फिल दाइको त्यो हुने कि. पैँचो तिर्न नै पाएन क्या दाइले मेरो लागि गरेको सेवाको पैँचो मैले फिर्ता गर्न नै पाएन कि. पक्कै पनि एकदमै निराश, एकदमै चाहिँ भावुक बन्नुभयो जस्तो पनि. समुदायसँगको त्यो पल, त्यो समय, त्यो दाइले गर्नुभएको केयर, तपाईँलाई सन्चो नहुँदा दाइले औषधि खान गर्नुभएको कर होइन, औषधि लगाउनु गर्नुभएको कर, त्यो चिज, अनि 81 दाइको मृत्युको खबरले पक्कै पनि यो कल्पना गर्न नसक्ने खालको एउटा चाहिँ घटना घटेको छ. यसले पक्कै पनि कला क्षेत्रलाई नै चाहिँ स्तब्ध बनाएको छ. यस्तो हो अब के भन्छ भने कलाकारिताको एउटा क्षमता त दाइ हो नै अब सबैलाई थाहा छ. तर हामीसँग चाहिँ के भने एउटा फ्यामिली बोन्डिङ मिल्यो क्या. मलाई सधैँभरि फिल हुने मलाई चाहिँ कस्तो हुन्छ भने जस्तै कोही मान्छे देखिरहेको मान्छे झेलिरहेको मान्छे चाहिँ मतलब हुन्छ नि छोडेर जाँदाखेरि अलिकति एकदमै त्यो दिनै नरमाइलो लाग्ने, उजाड लाग्ने, कति दिनसम्म त्यो घरको बाटो हिँड्न मन नलाग्ने क्या. मलाई चाहिँ त्यस्तो हुन्थ्यो. अनि अब कस्तो हुँदो रहेछ भने मलाई अनि त्यो हुँदाखेरि चाहिँ मैले के फिल गर्थेँ नि, समय सधैँ एउटै हुँदैन होइन. हरेक मान्छेले छोडेर जानुपर्छ, भोलि हामीले पनि छोडेर जानुपर्छ. कसो देखेको छ र कति मान्छेले बाँच्दो रहेछ र होइन, जति घमण्ड गरे पनि त्यो मान्छेको दिन भनेको त एकलौटी हुँदैन नि त. अनि मैले चाहिँ के सोच्थेँ नि भोलि मेरो परिवारमा चाहिँ यस्तो केसहरू घट्दाखेरि म आफूलाई कसरी सम्हाल्ने होला, त्यो सबै मनमा त्यो सोच्थेँ कि. अनि तर आज ठ्याक्क जुन केस म
मैले सुने जुन दाइको दुःखद खबर आइसकेपछि त्यो एकदमै त्यो हुन्छ नि त्यो कहिल्यै नआएको फिलिङ्सहरू, कहिल्यै नसोचेको कुराहरू, कहिल्यै नभएको त्यो मतलब हुन्छ नि एकदम त्यो एक्टिभिटिजहरू चाहिँ त्यो हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। अनि त्यो त्यो चाहिँ त्यो कुरा चाहिँ फिल गरेँ मैले, मेरो आफ्नो परिवार गुमाएको फिल गरेको छु मैले। मैले अघि धेरैचोटि भनिसकेँ, एउटा गार्जियन भइसकेपछि त मेरो बुवाको ठाउँमा राखेर मैले हेरिराखेको, एउटै पर्दामा काम गर्ने, हामी साथी जस्तो जिस्केरै काम गर्ने, रमाइलो गरेरै काम गर्ने भए पनि एउटा आफूले मनले मान्ने, रेस्पेक्ट गर्ने, आफूले दिने एउटा साइनहरू छ नि त, होइन? त्यो चाहिँ आफ्नो परिवार छुटेर गएको जस्तो भइरहेको छ। तिनचोटि समुदायले तपाईँलाई भनेको केही शब्द याद छ जुन अन्तिमचोटि अन्तिम शब्द भयो? तपाईँले अन्तिमचोटि भन्दा पनि अब एक्ज्याक्ट त्यही नै भनेर जानुभएको थियो भने त उस होइन, तर मलाई दाइले के चाहिँ भन्नुहुन्थ्यो भने अन्त कहिले पनि यत्रो धेरै मिहिनेत गर्छौ तिमी खाँदैनौ, अब म थाहा छ नि त होइन, म डाइटमा छु, डाइटिङमा छु, अनि त्यसपछि एक्सर्साइज पनि म अब सुटिङमा जानु अघि पनि 6 बजी सेटमा पुग्नुपर्छ भने म 4 बजीदेखि उठेर जिम जान्छु, एक्सर्साइज गर्छु, अनि त्यसपछि सुटिङ सेटमा पुग्छु नि त, अनि त्यसपछि त्यो पसिनाहरू देखेर अनि त्यो जिमको ब्यागहरू देखेर अन्त यस्तो मरिहाल्छ, त्यो कहिल्यै नगर, यति बिडी पनि गर्नु हुँदैन, जानलाई रेस्ट चाहिन्छ, भोलि फाटेर केही भइहाल्यो भनेदेखि सबैले बिचरा भन्नु त हो नि होइन, तर ज्यान आफ्नो हो, सधैँभरि केयर गर, कहिले पनि यस्तो रोस नभए यस्तो उयो हुनु हुँदैन। अनि दाइले मलाई के हुन्छ नि यसले बढी त्यो एकदमै ज्यान छोड्यो भनेर दाइले के चाहिँ भन्नुहुन्थ्यो भनेदेखि तिमीलाई अनि त्यो मलाई त्यो डिमोटिभेट गरे होइन, त्यो मोटिभेट चाहिँ हो, तर के भन्दा नि तिमीलाई दुब्लाको स्वान अन्त भयो अब खाने गर भनेर एकदमै त्यो मतलब भन्छ नि त्यो बाबुआमाले घुर्काएको जस्तरी घुर्काइदिने कि, त्यति बेला म त सुन्दा तितो लाग्यो होला मलाई होइन, तर रियालिटी त्यो थिएन कि, दाइको माया एकदम परिवारको एउटा चाहिँ गार्जियन तपाईँलाई। अनि दाइको कस्तो त्यो सुटिङ सेटमा पुगेपछि त आजकल त यति नर्मल हुन्थ्यो होइन, दाइ हस्पिटल हुँदाखेरि त दाइ फर्केर आउनुहुन्छ भने आशा हुँदासम्म त होइन, तर अब दाइ नै आउनुहुन्न भनिसकेपछि अब त्यो सुटिङ सेट कस्तो लाग्ला होइन, एउटा सानो चक्लेट लिएर आए पनि सबैलाई बाँडेर खुवाउने क्या, सबैलाई भाँचेर बाँडेर खुवाउने हो नि त होइन, त्यो भएको भएर कस्तो यादगार उसहरू धेरै छ क्या। मैले सपनामा आउनुभयो दाइ बिरामी हुँदाखेरि दाइले चाहिँ तपाईँलाई भनौँ न एक हिसाबको याद अझै बिराउने गरी बिरामी अवस्थामा हुँदा तपाईँको सपनामा कहिले समुदाय देख्नु? त्यस्तो नराम्रो तरिकाले त आउनु भएन, तर मतलब हुन्छ नि अब नर्मली देखिने सपनाहरूमा जस्तै दाइहरूसँग सुटमा कता कता गएको बाइकहरूमा त्यो हुन्छ नि, हामी अब कता कता त्यो झर्कोले पनि हुनसक्छ मेबी होइन, अब हामीले मैले एभ्रिडे अनेस्टली भन्नुपर्दा म एकदमै भगवान् भक्त हो है, म सोमबार र बिहिबारको रेगुलर व्रत पनि बस्छु, अनि हुन त सबैले यो सोच्नुपर्छ भन्ने मलाई लाग्दैन, तर एउटा आस्था एउटा मनको शान्ति त हो नि होइन, तर मैले एभ्रिडे मेरो फास्टिङ भएको दिन, म व्रत बसेको दिन भगवान् दाइलाई चाहिँ चाँडै रिकभर होस्, चाँडै ठिक होस्, दाइ चाँडै फर्केर फेरि हामीसँग आएर काम गर्नेमा आउनुपर्छ भनेर कहिले प्रार्थना गर्थेँ क्या मैले। अनि त्यो एकदम हुन्छ नि 2-4 दिन अगाडि सपनातिर पनि मतलब हामी अब बाहिरतिर सुटिङ जाने स्कुटर बाइकहरूमा जाने हो नि त, हामी स्कुटर बाइकहरूमा गएको के देख्थेँ क्या देख्नलाई, अनि मैले मम्मीलाई नि सोधेको थिएँ, मैले त यस्तो यस्तो देखेँ मम्मी के नराम्रो हो र भनेर भनेको पनि थिएँ होइन, होइन यस्तो त राम्रो हो भनेर भन्नुभएको थियो, अब सबै सपना पनि सत्य कहाँ हुँदो रहेछ। कोही पनि अब यो एकदमै दुःखको दिनमा छौँ हामी, विशेष त हाम्रो लागि यो कालो दिन बराबर छ होइन, समुदाय अत्यन्तै राम्रो मेहनती एकदमै शालीन भद्र व्यवहार कसैलाई कसैसँग नमिठो नबोल्ने दाई आज हामीले घुमाउनु पर्दा पक्कै पनि त्यो छोट हामी सबैजनाले चाहिँ व्यवहार्नु परेको छ, दाईलाई अब हामीले फेरि बोलाएर संसारमा पाउँदैनौँ किनभने दाई माटोमा मिलिसक्नु भएको छ यतिखेर होइन, परिवारलाई चाहिँ के सोच्नु भएको छ त्यतिर ध्यान छ तपाईँलाई अहिले समुदायको श्रीमती सानो छोरा 17 वर्षको छोरा होइन 18-19 वर्षको छोरी त्यो परिवारको अबको अवस्था कस्तो होला त्यो चिन्तन कस्तरी सम्झिनु? अनि एउटा पारिवारिक हिसाबमा पनि मैले यो कुरा अहिले मात्रै होइन अलि अगाडि पनि सोचेको अगाडिदेखि नै सोचेको, दाई बिरामी भइराख्दाखेरि पनि अब दाईको त्यहाँ स्थिति के हुन्छ त, दाईको अनेस्ट भन्नुपर्दा दाईले एक्लैले इन्कम गरेर चाहिँ इन्डस्ट्रीबाटै इन्कम गरेर चाहिँ बाबु नानीलाई पढाउने भाउजूलाई हेर्ने गर्नु हो नि त होइन, अनि त्यो भएको भएर अब दाई बिरामी हुनुहुन्छ, सबैजना हस्पिटलमा हुनुहुन्छ, के कस्तो उस हुन्छ भन्ने हिसाबले उस गर्दाखेरि अब दाईसँग सम्बन्धित टिम
चलचित्र विकास बोर्ड त्यस्तै गरी अब हाम्रो हल्का रमाइलो टिमले धेरै थोरै अब पाटनमा नर्मल्ली ट्रिटमेन्टहरू त त्यहीँबाट भइरहेको थियो त्यही पनि अब आफूलाई एउटा मतलब हुन्छ नि के भनौँ त्यसलाई अब आनन्द उसको लागि होइन एउटा जगको लागि हौसलाको लागि धेरै धेरै थोरै भए पनि हामीसँग छ है भन्ने हिसाबले परिवारमा हामीले अलिकति सहयोग गरेका थियौँ होइन अनि त्यस अरू सहयोग गर्ने हिसाबमा चाहिँ के अरे पर्सनल्ली पनि सहयोग गर्ने हिसाबमा चाहिँ मैले पनि पर्सनल्ली सहयोग गर्ने उसमा थिएँ तर के भन्छु भने अब चित्त अब दाई रिकभर भएर आइसकेपछि ठिक भएर आइसके रिकभरको लागि चाहिँ दाइलाई हामीले गर्नुपर्छ कि त अब त्यही हो भन्दा नराम्रो लाग्छ होइन भोलि इन्केस त्यही भइहाल्यो भनेदेखि हामीले गर्नुपर्छ भन्ने पनि एउटा मान्यो तप चाहिँ थियो अनि त्यही हो अब हाम्रो टिमले पनि गर्छौँ दाइसँग अरू सम्बन्धित टिमले पनि गर्नुहुन्छ होला अनि कलाकार जो जो हुनुहुन्छ मतलब दाइलाई चिन्नु दाईको अवस्थालाई बुझ्नु उहाँहरूले पनि गर्नुहुन्छ होला चलचित्र विकास बोर्डले पनि केही गर्ला दाईको फिल्मी स्थिति चाहिँ अलिकति मतलब हुन्छ नि अब अहिले इन्कम भएर भाउजूहरूलाई चल्ने अवस्था छैन है यो कुरा अब मैले सेयर गर्नुहुन्थ्यो हुँदैन थियो तर दुःखद घरमा सायद जहाँसम्म लाग्छ म गलत हुँदिनँ यो कुरा सेयर गर्दाखेरि त्यो भएको भएर पर्सनली अब भोलि पर्सिको दिनतिर भाउजूहरूलाई म भेट्न जान्छु र पर्सनली म पनि सहयोग गर्छु टिमले पनि सायद सहयोग गर्नुहुन्छ दाईहरूले पनि अनि त्यस अरूहरूले पनि गर्नुहुन्छ होला र त्यही हो अब दाईको कामको लागि नै समस्या आवश्यकताको समस्याहरू खल्किन सक्छ त्यो भएको भएर पर्सनली मैले पनि सहयोग गर्ने भएको भएर चाहिँ जो जो हुनुहुन्छ दाईको कलालाई मन पराउने कलाकारलाई माया गर्नुहुने र इच्छुक जो जो हुनुहुन्छ कृपया सबैजनाले चाहिँ अवस्थालाई हेरेर मैले गर्नुहोस् भन्दिनँ तर के अवस्था आउँछ अवस्थालाई हेरेर आवश्यकता पऱ्यो भनेदेखि चाहिँ आफूले जति सकिन्छ त्यति सहयोग गरिदिनु होला किनभनेदेखि अहिलेको लागि अब भाउजू बाबु नानी हौसला दिन कोही पनि हुनुहुन्न नि त होइन तपाईँ हामी नै हो हेर्नुहोस् होइन त्यो भएको भएर मैले पनि पर्सनली गर्ने भएको भएर चाहिँ तपाईँहरू चाहिँ सबैजनालाई अवस्था हेरेर आफूले सक्ने सहयोग चाहिँ गरिदिनु होला अनुरोध गर्छु समुदाय यति कतै छन् जस्तो लागेको छ एकदमै लाग्यो मलाई त त्यो हुन्छ नि विश्वासै लागिरहेको छ अनि आज म सुटिङमा थिएँ प्लस मेरो डबिङ थियो अनि त्यो भएको भएर सुटिङमा भइरहँदा नि भ्यालीभित्रै सुटिङ भइरहेको भएर दाइलाई अब मुख त हेर्न पाइँदैन तै पनि एउटा उस भए पनि दाइको डेथ बडी भए पनि हेर्छु भनेर म एकदम त्यो जामको बावजुद पनि धेरै झेलेर म मित्रपाकसम्म पुगिसकेको थिएँ अनि त्यसपछि त्यति बेला चाहिँ अब एकैछिन गाडीबाट निकालेर आर्मीहरूलाई चाहिँ खुट्टे लगिहाल्नु भयो त्यो भएको म त्यहाँ पुग्न पाइनँ एकदमै त्यो हुन्छ नि झन् नरमाइलो फिल भएको छ मलाई है अब समय नै यस्तै रहेछ समयभन्दा अगाडि को जान सकिँदैछ र होइन मलाई इच्छा थियो धेरै अब हामी सबैजनालाई त अर्को अरू पनि त इच्छा थियो दाई बिरान हुँदा सँगै हात समातेर एकछिन भए पनि बस्न पाएको भए पनि अलिकति आफूलाई हुन्छ नि रिलिफ हुन्थ्यो होला मन बुझ्थ्यो होला चित्त बुझ्थ्यो होला त्यो पाइएन अब सबैभन्दा अगाडि कोही पनि जान नसकिँदैछ त्यही हो दाईको कोही पनि ठाउँमा बास होस् स्वर्गमा बास होस् होइन दाई जे जस्तो अवस्था भयो दाईको माया दाईको चाहिँ याद हाम्रो बिचमा सधैँभरि रहनेछ र ताईको आत्माले शान्ति पाओस् हामीले भन्न सक्ने अब यति मात्रै रह्यो र ताईको परिवार ताईको चाहिँ भनौँ न अलिकति अवस्थालाई बुझेर पक्कै पनि हामीले दाई नभए पनि दाई भए जस्तै गरी परिवारलाई अगाडि बढाउने कोसिस हामी गर्नेछौँ र त्यो हाम्रो दायित्व पनि भइसकेको छ अब किन एउटै परिवारमा छौँ हामी होइन अन्त्यमा के भन्नुहुन्छ दाईको फ्यामिली दाईलाई कसरी श्रद्धाञ्जली समुदाय हुन त अब दाइले जति बोले पनि दाईको बारेमा बोले पनि दाइले यो म बोलेको मेरो अन्तर्वार्ता मैले बोलेका शब्दहरू देख्न त सक्नुहुन्न तर पनि मलाई दुई शब्द बोल्दाखेरि दाइले देखा जत्तिकै दाइले हेर्दा जत्तिकै फिल हुन्छ त्यो भएको भएर त्यही हो हामीलाई छोडेर जानुभयो दाई अब तपाईँले हामीलाई छोडेर गए पनि तपाईँले छोडेका कलाकारितामा पुऱ्याएको योगदान अनि त्यसपछि तपाईँले छोडेका यादहरू धेरै छन् जसलाई हामी कहिल्यै मेटाउने छैनौँ र मेटाउन पनि सक्दैनौँ चाहेर पनि मेटाउन सक्दैनौँ सधैँभरि हाम्रो यादमा रहिरहनु हुनेछ दाईलाई एकदमै भावपूर्ण श्रद्धाञ्जली दाईको स्वर्गमा बास होस् वैकुण्ठमा बास होस् र परिवारमा सबैलाई धैर्य धारण गर्न सक्नु सक्दिनुहोस् अहिलेको लागि अब आउने दिनमा जे सकिन्छ हाम्रो टिमबाट पनि अब मिटिङ भएको छैन कुराकानी भएको छैन तत्काललाई त्यो भइसकेपछि सायदै सहज रूपमा उहाँको परिवारसँग जोडिएर सँगै एउटा हुन्छ नि दुःख साट्न पाउँ थ्याङ्क यू सो मच।